माननीय श्री वीरेन्द्र प्रसाद महतो समय तिन मिनट सामान्य सभामुख महोदय आज सङ्कटग्रस्त अर्थ अर्थतन्त्र दिन दिन ओह्रालो लाग्दै गर्दा सरकारको ध्यान जान नसक्नु यो दुर्भाग्यको कुरो हो हामी बजारका व्यापारीहरू व्यवसायीहरू व्यापार चौपट भई वित्तीय संस्थाको ऋण ब्याज तिर्न नसक्नु सटरको भाडा तिर्न नसकी आधा दाममा पसल बिक्री गर्न बाध्य हुनु अर्थतन्त्रमा नकारा नकारात्मक असर पर्ने र बेरोजगारीको बढ्ने बढ्ने हुँदा यथाशीघ सरकारले यसमा ध्यान जान जरुरी छ हामी अहिले शिक्षा र स्वास्थ्यको नाउँमा मात्रै प्रतिवर्ष साठीदेखि सत्तरी अर्ब शिक्षामा र स्वास्थ्यमा हामी तिसदेखि चालिस अर्ब बाहिर पैसा लग्ने गरेका छौँ आज हाम्रो यो देश एउटा प्रकृतिले र सम्भावना बोकेका बुद्ध जन्मेका देश सगरमाथा भएको देश र यति विशाल ठुलो अर्थतन्त्रको उभार लाग्दै गरेको चिन र इन्डियाको बिचमा यो देशमा हामी किन एउटा एजुकेसन हब बनाउन सकिरहेका छैनौँ सभामुख महोदय किन आज हामी हेल्थको हब बनाउन सकिरहेका छैनौँ किन हामी टुरिस्टका हब बनाउन सकिरहेका छैनौँ हामीलाई कसले रोकेको छ रोकेको छ हाम्रो इच्छा शक्तिले रोकेको छ हामी आफ्नो स्वार्थ र आफ्नो आफ्नो पार्टीको स्वार्थभन्दा माथि उठेर देशको स्वार्थको लागि हामी बाँच्न सकिरहेका छैनौँ त्यसले मात्रै रोकेको छ सभामुख महोदय आज हामी सुशासनका कुरो गर्छौँ हाम्रो पैसा कहाँ गयो भन्ने कुरो हामी सोध्छौँ पद पत्रिकामा हामी पढ्छौँ म एउटा सानो उदाहरण दिन चाहन्छु सभामुख महोदय आज हाम्रो यो देशमा हाम्रो नेपालमा प्रति प्रत्येक दिन पाँचदेखि सात किलो सुन राष्ट्र ब्याङ्कको डाटाअनुसार खपत उहाँ छुट्याइराखेको बेलामा बजारको डिमान्ड पच्चिसदेखि तिस किलो सुनको भइरहेको छ प्रतिदिन सभामुख महोदय म यो सदन मार्फत ती मन्त्रालयले ध्यान आकर्षण गर्न चाह चाहन्छु कि आज पाँचदेखि सात करोडको एउटा कोटा छुट्याउने राष्ट्र ब्याङ्क र रा मार्केटमा पच्चिसदेखि तिस करोडको सधैँ बिक्री हुने त्यो पै त्यो पच्चिसदेखि तिस किलो सुनको पैसा कहाँबाट आउँछ सभामुख महोदय त्यो सबै हुन्डीबाट आएको पैसा हो र यसरी नै यो पैसाहरू बाहिरिने गरेको छ र यसमा सरकारको कुनै ध्यान गएको देखेको छैन मैले सभामुख महोदय आज हामी औषधिको नाउँमा मात्रै एक वर्षमा छिहत्तर अरब रुपियाँ नेपाली बराबरको औषधि हामी किन्ने गरेका छौँ आज हाम्रो देशमा हाम्रै स्वदेशी यत्रा ठुल्ठुला फ्याक्ट्रीहरू छन् त्यसलाई हामीले प्रोत्साहन गर्न सकिरहेका छैनौँ एक्सपोर्टलाई रोक्न सकिरहेका छैनौँ हाम्रो अहिले एउटै कारण यसमा के देखिएको छ भने हरेक फ्याक्ट्रीमा नेपालमा फ्याक्ट्री नचल्नु बन्द हुनु व्यवसायीहरूले तालसा लाउनुको मुख्य कारण सभामुख महोदयको हरेक पार्टीको एक हरेक, पार्टी हरेक सङ्गठनको युनियन हुनु न काम गर्नु न काम गर्न दिनु यो भनेको जबसम्म नो वर्क नो पेको व्यवस्था लागू हुँदैनन् तबसम्म कुनै पनि व्यवसाय निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज